साथीहरूलाई पनि सस्तो छन् पुर्याउनुहोस्। खास गरी यहाँ चाहिँ सिडियो साहब, एसपी साहबहरू सबै चाहिँ त्यो मेहनतले यो सम्भव भएको हो। यहाँ चाहिँ अब अप्ठ्यारोमा परेका साथीहरूको उपचार गर्नुभयो। म सिडियो साहब, एसपी साहबहरू, यहाँ प्रशासन, सुरक्षा सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी पत्रकार साथीहरू जसले यसलाई हामीलाई जानकारी दिने, सेन्सिटाइज गर्ने काम गर्नुभयो, त्यसलाई पनि धन्यवाद र म फेरि आफै सबैसँग सम्पर्कमै थिएँ। सरकारले लकडाउन कडा गर्ने आदि गर्ने बरु जहाँ छ त्यही नै व्यवस्था गर्ने नीति लिएको थियो। अहिले असाध्य अप्ठ्यारो भएको थियो, अप्ठ्यारोमा परेका साथीहरूलाई यहाँ बस्नै नसक्ने, काम पनि नहुने, काम पनि गर्न नसक्ने अप्ठ्यारो साथीहरूलाई पठाइरहेका छौँ। तपाईँहरूलाई पनि जस्तै व्यवस्था गर्नु धन्यवाद छ। म त्यहाँ जिल्लाको जनप्रतिनिधि, खास गरी प्रदेश नम्बर 5 सरकारले मलाई समन्वयको जिम्मा पनि दिएको छ। रोल्पा मात्रै होइन, सबैतिरका साथीहरूलाई हामी अप्ठ्यारो पर्नेहरूलाई समन्वय गरिरहेको छु। मैले पनि अब पनि समन्वय गरिन्छ। अहिले काठमाडौँतिर पनि काभ्रेतिरबाट हिँडेर आउनुभएको साथीहरू हुन्छ, उहाँहरू पनि गइराख्नु भएको छ। त्यसैले यो सरकारकै फेरि नीति हो कि अप्ठ्यारो परेका साथीहरूलाई उद्धार गर्ने र सकेसम्म फेरि आफ्नै ठाउँमा बसेर सुरक्षित बस्ने नै सरकारको अहिले पनि नीति हो। अप्ठ्यारो परेका सबैलाई धन्यवाद। सबैको सबैभन्दा राम्रो रातो